पशुपतिका बारेमा बोल्न नहुनी मेरो भनाइ छ हुती छ भने पशुपतिमा लात तले आन। सपनामा पनि त्यही होला है उहाँहरुको। तर्साउँछ नि ऐठन हुँदा पनि केपी भन्ने लाग्छ। हिजो साथीहरु सुरुङ खने सी आकार, भी आकार, क्यू आकार दावा कमरेड कतिवटा खण्ड हो? त्यो सुरुङ त देश बनाउने सुरुङ होइन रहेछ नि, त्यो त दिल्ली सुरुङ रहेछ। बायाँतिरबाट पुष्पकमल दाहाल आलो पालो के गा आलो पालो सक्यो सधैँलाई। नाकाबन्दी पछि पनि यसै गरी लखेटेको प्रचण्डले नै हो। ऊँट जस्तो सरकार बनाएर सरकारको नेतृत्व गर्न पल्किनेहरूलाई युगले पराजित गर्नेछ। सिन्धुपाल्चोक कहाँ उभिन्छ त्यसले पराजित गर्ने होइन। झापा आन्दोलनको एउटा केपी ओली बाहेक बाँकी सबै ठुल्ठुलो ज्यान भएकाहरू जम्मै मालेतिर लाग्यो। हुँदा शेरबहादुरजी पनि उमेर 70 नै भए पनि केपी ओलीको जोस चाहिँ 14 वर्षे छिटाछिटीको जस्तो छ। 240 सिटमा निर्वाचन हुँदा 15 वर्षको बलद नेतृत्व, शक्तिशाली नेतृत्व, एकल नेतृत्व, विधिको नेतृत्व, पद्धतिको नेतृत्व, विचारको नेतृत्व, पार्टी एकताको नेतृत्व गर्दा 33 सिट लिएर आएको होइन। अनि केपी ओलीले खालै उठाएको हो कि खालै उठाएको 15 सालमा के चिन्ह थियो कम्युनिस्ट पार्टी? मकैको घोगा कि हँसिया हतौडा के हो? र उद्देश्यहरुमा जसले परिणाम लिएर आउँछ त्यही सिनियर हो। माधव नेपालजी अब सिनियर भएको रिटायर हुने पुराले यो 65 वर्ष भएपछि 40 रिटायर हुन्छ। फेरि मेरो बारेमा त तपाईहरुलाई प्रश्न होला, यसले के लखान बाटो लायो, के गर्यो, बिगार्यो कि क्या हो, खाए कि क्या हो भन्ने पर्या होला। क्यान्टोनमेन्ट खानीहरुलाई मेरो सामान्य चुनौती छ, सबै छानबिन गरौँ। जेल जान म तयार हुनु पर्यो, मेरो निस्कियोस् म जेल जान तयार हुनु पर्यो, त्यति एउटा चुनौती छ। मान्यो। अनि केपी ओलीको सरकार भ्रष्ट अरे, ठिक छ त। केपी ओलीका पाला भएका सम्पूर्ण कामको छानबिन कहाँ गर्ने गरौँ। पुष्पकमलको पालामा गरेका सम्पूर्ण कामको छानबिन गरौँ न। चुनाव भएन र मात्रै चुनाव भएको भए अहिले देख्नेवाला थिए, सल्यान जानेवाला थिए। सल्यान ल चोन्दोस पूर्व माओवादीको साथीहरूले प्रचण्डको निर्वाचन क्षेत्र सल्यान हो त। मलाई थाहा छैन, जे भयो नि एकचोटि सूचना मन्त्री भयो नि भएकै मान्छे हो, त्यति त थाहा पाउँछु म। चोर गाई जस्तो कहिले यहाँ गएर चर्या छ, कहिले त्यहाँ गएर चर्या छ, कहिले चितवन, कहिले रोल्पा, कहिले सिरा फिरङ्गी जस्तो। अहिले फेरि भिख माग्न पनि कहाँ भने त्यो भयो। चुनावमा त जानु पर्ला। अनि के भनेर भोट माग्न जान्छ नि यहरू? हामी उठ्न आएको तर कांग्रेसलाई प्रधानमन्त्री बनाउन भोट हाल्दिनु होला है भनेर भोट माग्न जान्छन् कम्युनिस्ट पार्टीको झण्डा बोकेर। जो मान्छेलाई यो देशको नागरिक भन्न गाह्रो छ तिनले केपी ओली जस्तो देशभक्तलाई सूचना टाँसेर हटाउने दलको नेताबाट तिनलाई नेपाली जनताले मनको सूचनाबाट सदाको निम्ति हटाइदिन्छ। संविधान पनि संशोधन गर्नुपर्ने रहेछ क्या, गर्नै पर्ने रहेछ। सबै प्रदेश सरकारमा अविश्वास हालेको छ। यहाँ लफडा परेछ त्यहाँ किन हालेको छ अविश्वास प्रस्ताव? विदेशीले लिएर आइदिएर संहिता स्थानीय निकाय बलियो बनाउने किन चाहियो? प्रदेश माल लम्पसारवादी त प्रचण्डै रहेछ। माधव नेपाललाई भन्नु छ, बेमानी त माओवादी प्रचण्ड त थाहै थियो नि त, बेमानो भन्ने कुरा सबलाई थाहा छ। अब सर्वोच्चले जिताउने साथीहरू लड्डी खाएर बस्छन्, बेलुका यसो हुस्की चुस्की पनि बजाएको, किनभने उहाँहरूलाई सङ्गठन रहन्छ। चुनावमा पनि सर्वोच्चले जिताइदिन्छ कि? दिउँसै लड्डु फुटे, बेलुका कति बोतल फुट्यो? फुटेन, किनभने मिहिनेत गरे केही पनि होइन, कालो टालो देखाएको छ, हिँडेको छ। अर्को एउटा नागरिक समाज भन्ने छ, त्यो नागरिक समाज बेला बेलामा देखिन्छ। त्यो नागरिक समाज 30 वर्षदेखि छ। जब केपी ओलीको विरोध गर्नुपर्छ नागरिक समाज के गरेर आउँछ? ड्रम ठटाएर आउँछ। पशुपतिमा जलारी हालो केपी ओली के अरे प्रतिगमनकारी हो, हाल्छ। भ्याटिकन जाऊ, पशुपतिमा जलारी हाल्नुहुन्न भन्ने भ्याटिकन सिटी जाऊ। सबैलाई हामीले मानेका हौँ, सबैको अस्तित्व स्वीकार गरे हौँ। तर हातमा बाइबल लिएर शपथ खानेहरूले हामीलाई पढाएर मात्रै हुँदैन, हाम्राले नि किताब पढ्न पाउनु पर्छ। पशुपतिका बारेमा बोल्न नहुनी मेरो भनाइ छ हुती छ भने पशुपतिमा लात तले आन। छिमेकी हुँ र थोरै सिन्धुपाल्चोक जान्दछु। अघि सञ्चालक कमिटीले एउटा पीर व्यक्त गरेको मैले सुने, कसले छेपारोले चाहिँ रङ्ग बदल्छ वा बदल्दैन हामी हेर्दैछौँ भनेर। प्रश्न मौसम अनुसारको रङ्ग बदल्ने होइन र
प्रश्नको कहाँ उभिया छ भनेर हेर्ने पनि होइन। सबभन्दा पहिलो प्रश्न, जसले विदेशीको पन्जाभित्र देशको स्वतन्त्रतालाई कैद गर्न चाहन्छ त्यस्ता मान्छेहरूको कैदी हुनबाट सिन्धुपाल्चोक मुक्त होस्। म सबभन्दा पहिला शुभकामना गर्छु। मलाई स्मरण आउँछ र म तपाईहरुको जिल्लाको सामाजिक न्यायको र राजनीतिक स्वतन्त्रताको आन्दोलनको एउटा नमुना परिचय पिस्करको लेकमा माघे संक्रान्तिको दिनमा घटेको घटनापछि त्यस आन्दोलनको विरोध गर्ने क्रममा सबभन्दा पहिला गिरफ्तारीमा परेर विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेको मान्छे हो। त्यसैले सिन्धुपाल्चोकको क्रान्तिकारीता, यहाँका युवाहरूको परिवर्तन, जागरण र स्वतन्त्रताको विषयमा अलिअलि बुझ्न सक्छु। त्यसैले मलाई के लाग्छ भने पुरानो युगका केही नेताहरू, त्यो आन्दोलनसित जोडिएका साथीहरू यदि साँच्चै देशभक्त थिए भने आज हिजो देशका विरुद्ध सुरुङ युद्ध खण्ड पनि त्यहीँ बस्नुपर्ने, आज देशले स्वतन्त्रता बहाली गरेर गणतन्त्र लिएर आउँदा पनि त्यहीँ गएर भिख माग्नुपर्नेहरूलाई नेता मानेर हिँड्नुपर्ने के कारण पर्यो? त्यसैले इतिहासको बन्दी उहाँहरू बन्नुहोस्, नयाँ पुस्ता नबन्नुहोस्, बन्न सक्दैन। र तपाईँ जहाँ उभिए पनि फरक पर्दैन, किनभने तपाईँको मुठीभित्र देशभरिका 60% युवाहरू छैन। त्यसैले सिन्धुपाल्चोकको पहिला त 79वटा गाउँपालिका थिए कि अहिले 12वटा पालिका। सिन्धुपाल्चोक कुवाको भ्यागु त नबन्नुहोस्। मलाई थाहा छ सिन्धुपाल्चोकमा ऊर्जा छ, कतिवटा जलविद्युत आयोजना छन्, इन्द्रावती तीबाट बग्छ र सुनकोशी पनि। दुनियाँ बदल्न सक्ने तागत र ऊर्जा भएको ठाउँ पोखरी किन हुनु पर्यो? पोखरी किन हुनु पर्यो? त्यहाँबाट मुक्त हुनुहोस्। त्यो मुक्त हुनुहुन्छ, तपाईहरुले युगलाई नेतृत्व गर्नुहुन्छ। त्यो मुक्त हुनुहुन्न, त्यसबाट तपाईहरु पीडामा बसिरहनुहुन्छ र सिन्धुपाल्चोकै हुनुमा विगतमा गर्व थियो, आज लज्जा छ। त्यस्तो स्थिति बनाउनुहुन्छ तपाईहरु, त्यही बनाउने हो, त्यो अवस्था सिर्जना गर्ने हो। यदि तपाईले देशभक्तिको आन्दोलनलाई साथ दिनु भएन भने हुने त त्यही हो नि। यहाँ फेरि केही मान्छेहरू छन्, मैले अहिले बोल्दा बोल्दै एउटा शब्द प्रयोग भएको छ, यहाँ एउटा शब्दलाई आधार बनाइन्छ र चर्चा गरिन्छ, सिन्धुपाल्चोकै हुनुमा लज्जा छ भन्यो। तर्क नभएपछि गर्ने कुतर्कवालाहरूले भोलिदेखि, अहिलेदेखि, एकछिन पछिदेखि यदि कोही जासुसी गरेर पठाएछ भने त्यही गर्छ। खास मतलब भएन, चासो रहेन, त्यो त थाहा पाउनुपर्छ। एउटा देशको अर्थ के हुँदो रहेछ भने एकजना प्यालेस्टाइनी मान्छे भेटेको थिएँ मैले। जतिखेर हामी नागरिक अधिकारको कुरा गरेर लड्दै थियौँ त्यतिखेर एकजना प्यालेस्टाइनी मान्छे भेटेको थियो। पहिला देश चाहिँदो रहेछ, नागरिक नहुनुको पीडा, जसको देश हुँदैन त्यो नागरिक हुँदैन, त्यसको पीडा कस्तो हुन्छ हामीबाट बुझ्नुहोस् भनेर भन्थे। त्यसैले के बापत यो धेरै बताइरहनु पर्छ, अब भाषण गरिरहनु पर्छ। अब को उभिएर पुष्पलालले राणा शासन विरुद्ध आन्दोलन लडे? अमृत बोहरा उभिएर? को उभिएर? अमृत बोहरा उभिया हुनाले पुष्पलालले राणाशाही विरुद्ध लडे हो? त्यो त हो जस्तो लाग्दैन मलाई। कि माधव नेपाल उभिएर? त्यतिखेर त कम्युनिस्ट पार्टी गठन गर्नुभन्दा अगाडि पनि 4 जना शहीदहरू भए नि। सिंगै समाज, सिंगै शासन प्रणाली न्यायको पक्षमा थिएन, 4 जना मान्छे उभिए हो। केपी ओलीसित बहुमत छ कि छैन? बहुमत भएरै
प्रधानमन्त्री भएको थाहा पाउनु भएन अहिलेसम्म। बहुमत नभए कसरी हुन्छ हाम्रो संविधानले प्रधानमन्त्री? बहुमत लिएर आएकै उनीहरूले दलको नेता भएको थाहा पाउनु भएन। दिउँसै रात पार्ने कुरा। आँखै अगाडि केपी ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता छ, बहुमत छैन भनेर गोपी कृष्ण गौ गराएर दुनियाँलाई सुगा बनाउन खोज्दै हुनुहुन्छ। आजका युवाहरू सुगा हुन्, पिजडीमा बसेका। आजको मानव चेतना त्यहाँ छैन। अहिले हटाउँछु, भरे हटाउँछु, त्यो दिन सक्यो। हिजो अस्ति लड्डु खाएको छ खोइ सायद सुगरका बिरामीहरूले पनि खायो होला लड्डु, खुसी भयो, खायो होला। परिणाम के भयो? केही नै केही। चुनाव लडेर जितेर 2 तिहाई लिएर आए जस्तो लड्डु बाँड्दै हिँडेका छन् बा। अब हेरौँला नि चुनावमा। चुनाव सधैँले नहुने हो र? चुनाव नहुने हो, आवधिक राजनीतिक व्यवस्था हो नि निर्वाचनको हाम्रो देशमा। सर्वोच्च अदालतले निर्णय दिएको, फैसला दिएको, सर्वोच्च अदालतले राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको होइन। यो बुझ्नु पर्यो। अदालती फैसलाले कुनै पार्टी बन्ने, कमजोर हुने, बलियो हुने, घट्ने, समाप्त हुने, विघटन हुने, विसर्जन हुने वा मलखालाको मुला जस्तो हुलुक्क आउने हुँदैन। विदेशीले हाले युरिया मल त सिधै उम्लिँदा 10 वर्षमा सुवा भइसक्यो, थाम्नै नसक्ने के संघीयता कसले लिएरै दियो? विदेशीले। त्यो पनि फलानैले। अहिले गुहार कोसित माग्या फलानैसित। अब के अरे कम्फर्टेबल गजब। यो आउनै पर्यो कि गजब हो। उहाँको मनमा के रहेछ थाहा पनि होइन। मन थाहा पनि, उहाँको मनको कुरा थाहा पाउनु हो नि। उहाँले तिरङ्गा बोकेर उहाँका हलमा जुलुसमा मान्छेहरू तिरङ्गा उचालेर किन हिँडाइरहेछन् भने मूल नेताको मनमै तिरङ्गा रहेछ त कहाँबाट अर्को झन्डा बोक्नु? कहाँबाट चन्द्र सूर्य बोक्नु? कहाँबाट चन्द्र सूर्य उचाल्नु? रहेनछ। यस्तो नेता अघि लाएर हिँड्ने हो भने मर्या बिरालो काखी च्यापेर ठिमीको उकालो लाए जस्तो। अनि उहाँ कहाँ हुनुहुन्छ? उदावालामा देख्नु भएन? ती हुनुहुन्थ्यो। यहाँ आउनुभयो नि, देख्नुभयो नि, यहाँ हुनुहुन्छ। अस्तिसम्म शेरबहादुर कमरेड कहाँ हुनुहुन्थ्यो? एकछिनपछि यहाँ आउने होला नि, ती हुनुहुन्छ। जहाँ नेपाल छ, जहाँ देशभक्ति छ, त्यहाँ केपी ओली छ, र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन्। यति त साधारण मान्छेले यिनका मार्क्सवाद पढ्नुपर्छ, लेनिनवाद कण्ठ गर्नुपर्छ, त्यतिका निम्ति देशको झन्डा बोके पुगो नि, त्यहाँ बाँकी कुरा सबै सिक्नुहोस्। यही हो। हिजो आजसम्म के भन्थे? केपीजीको राष्ट्रवाद वासै कनायो लम्पसार भन्थे। आज बागमती भरी नाली फुटेर जात्रा भएर प्रचण्डजीको लड्डु, मानव नेपालजीको लड्डु त्यसै हरहर बास्न आएको होला होइन? आज कम्फर्टेबल कसरी भन्न सक्या होला? यो देशको माटोमा जन्मेर यो देशको माटोमा उभिएर भन्न चाहिँ सक्या कसरी? अरू कुरा छोड्दिउँ, भन्न सक्या कसरी? त्यसको त्यो नेतृत्वको पछि लाग्नेहरूले त युवा हुनुको पनि अर्थ छैन। जिउँदै मृत के को युवा?
कोहीलाई सङ्गतिको माया लाग्छ क्या, सङ्गतिको लभ परे हो र सङ्गतिको माया हुनु, भुप्पु मायालु सम्झेर पर्दैन नि। चिज तपाईँले अर्कै बोक्नु भएको छ। तपाईँले बोकेको झन्डा समृद्धिको आजै हिजो अस्ति हिजै हो क्या अरे युएनडिपीले युएनले के निकाल्यो, नेपाल लिस्ट डेभलपिङ कन्ट्रीबाट अब डेभलपिङ कन्ट्रीतर्फ विकासशील देशतर्फ गयो। भोलि कहीँ कुनै सभा हो भने कमरेड झलनाथले भन्नुहुन्छ कहाँ केपी ओलीले गरे होला त, त्यो युएनले गरे। जब राजनीतिमा एजेन्डा सिद्धिन्छ, जब राजनीतिमा लिड गर्ने तागत गुमाइन्छ, जब आग्रह कुण्ठा वा पूर्वाग्रहको जलनमा मान्छे आफै खरानी हुन्छ, त्यतिखेर उसित देशको झन्डा फहराउने, पार्टीको झन्डा फहराउने, परिवर्तनको झन्डा फहराउने, न्यायको झन्डा फहराउने, वर्ग पक्षधरताको झन्डा फहराउने हैसियत समाप्त हुन्छ एउटा मात्रै झन्डा फहराएका उनीहरूले। त्यो के थाहा छ? केपी ओलीले 5 वर्ष खाइदिने खाना भनेर जनताले दियाउनु, देश खाना उनलाई दिया भए देशै खाने रहेछन्। केपी ओलीले त विकास खाइदिएछ। युएनले भन्यो अब 26 सम्म हामी त्यहाँ पुग्ने भयौँ। हामीले भनेकै थियौँ नि हामी समृद्धिको झन्डा उठाउने। प्रति व्यक्ति आम्दानी अलिकति घटेको कोभिड र त्यो के भन्छ भूकम्पले केही पनि बनेन। धरारा बनायो, रानी पोखरी बनायो, दरबार स्कुल बनायो, 1 वर्षमा 2000 भन्दा बढी चाहिँ स्कुलका कोठा बनायो। नानी बाबुहरू झन्डै 2.5 लाख मान्छेलाई एकैचोटि स्कुल पठायो। उहाँहरूलाई चिन्ता छ, केपी ओलीले केही पनि गरेन। सपनामा पनि त्यही होला है उहाँहरूको। तर्साउँछ नि, ऐठन हुँदा पनि केपी ओली भन्ने लाग्छ। कस्तो मान्छे जन्मेछ यो केपी ओली चाहिँ। फेरि उता नाकाबन्दी आउँछ, त्यही केपी ओली अघि सर्छ। यता नक्सा लिएर आएको हुन्छ, कमरेडहरूको छाती भतभत पोल्छ। सहयात्री बनाएर हिँड्नु परेको छ। विकास भन्यो त्यसमा पनि गरेकै छ। ऊ हिजै कमला खोजदेखि लिएर मरिन तराईको यो सबै गर्नको निम्ति कमला डाइभर्सनको अब कहिले हो 20 गते कि कति गते हुँदैछ। सुरुङ युगमा प्रवेश गर। हिजो साथीहरू सुरुङ खने सी आकार, भी आकार, यु आकार। दावा कमरेड कतिवटा खण्ड हो? त्यो सुरुङ त देश बनाउने सुरुङ होइन रहेछ नि, त्यो त दिल्ली सुरुङ रहेछ। सगरमाथाको देशमा बसेर यो खालको कुरा गर्नेहरूसित थाहा पाउनु भयो। केपी ओलीको मायाले आएको कि मन्त्री मात्रै भेट्छु भनेर आएको कि आन्दोलन सम्झेर आएको देख्नु भएन उहाँलाई? यहाँ देख्नुभयो। त्यसैले हामी त्यस्तो अल्मलिनु पर्दैन साथी। राजनीतिक कार्यदिशाले सम्पूर्ण कुरा फैसला गर्दछ, नेताको टाउकाले गर्दैन। यदि त्यसो गर्थ्यो भने लेनिन हारिरहेका हुन्थे र रुसमा 1917 को अक्टोबर क्रान्ति हुने थिएन। हिजो अस्ति मात्रै चीनले गरिबी मुक्तिको घोषणा गर्यो र चिनिया कम्युनिस्ट पार्टी निर्माणको 21औं शताब्दीका 2टा एजेन्डा मध्येको एउटा एजेन्डा उनले सगौरव घोषणा गरेर पुरा गर्यो। अब हामी चाहिँ यहाँ सरकार बनेन भने सरकार बनेन भनौँ, बन्यो भने अरू कोही चाहिँदैन, चाहिने कोही चाहिँदैन। काङ्ग्रेस पनि चाहिँदैन, जसपा पनि चाहिँदैन। को चाहियो त भन्दाखेरि दायाँबाट माधव नेपालले विधि पद्धति मर्यादा कुर्सी अपमान, बायाँतिरबाट पुष्पकमल दाहाल आलो पालो के का आलो पालो सक्यो सधैँलाई पार्टी फुटाउने पालो खोज्ने कहाँ आउँछ? पालो आउँछ,
पालो फुटाएर पालो आउँछ। एउटा कुरो याद गर्नु होला युवा साथीहरु, केपी ओली सत्तामा बसेर चुनाव जित्न पल्केको ढाडे बिरालो होइन। नाकाबन्दी पछि पनि यसै गरी लखेटेको प्रचण्डले नै हो, प्रचण्डले नै लखेटेको। 1 वर्षपछि स्थानीय तहको चुनाव होइन, मलाई याद छ सरेश कमरेड कति हो 7वटा जित्या होइन तपाईहरुले। एमालेले छुट्यो नि कुरा, ल छुट्यो पनि छुट्यो, एमालेले जित्या 7वटा, अनि माओवादीले जित्या कतिवटा? एउटा कि दुईटा सिन्धुपाल्चोक। सुभाष कमरेड आउनुभयो, संविधान सभा अध्यक्ष प्रमुख अतिथि, हार्दिक स्वागत अभिवादन आसन ग्रहणको पनि मैले अनुरोध गरे। एउटा जित्या कि दुईटा? दुईटा। कांग्रेसले कतिवटा जित्या? दुईटा, तीनटा। अनि आज पूर्व माओवादीका सबै मान्छे माओवादीसितै छन्? छैन। पूर्व एमालेका पनि सबै मान्छे केपी ओलीसितै छन्? त्यसको मतलब के हो? व्यापक पोलराइजेसन हो, व्यापक पोलराइजेसन हो। त्यो पोलराइजेसनमा देश विरोधी जित्छ कि देशभक्त जित्छ? त्यो पोलराइजेसनमा विकासको एजेन्डा लिएर आउने जित्छ कि विकास विरोधी जित्छ? त्यो पोलराइजेसनमा विदेशीहरूले हस्तक्षेप गर्न खोज्दा औला ठड्याएर लड्ने भन्दाखेरि भन्ने हामी त वीर गोर्खालीका सन्तान हौ। गोर्खालीका सन्तानले कस्तो नेता जन्माएको रहेछ र जे पनि विदेशी मात्रै ताक्ने यो नेताको लिड गरेर पंक्ति जित्छ? युग बदलियो, थाहा पाउनुपर्छ। मैले व्यक्तिगत रूपमा अमृत बोहरालाई सम्मान गर्छु, अमृत कमरेडले पनि विचार गरे हुन्छ अलि पछि। त्यो मुख्यमन्त्री नपाएको नाममा महिलालाई चाहियो भने उहाँकै परिवारलाई चाहियो, पुरुषलाई चाहियो, वरिष्ठलाई चाहियो भने त्यसैलाई चाहियो। यो पारिवारिक राजनीतिको पृष्ठभूमि चल्दैन, देखिया छ। त्यो विचारको चल्ने हो। प्रतिस्पर्धाबाट भाग्ने, चुनाव होला भनेर पुच्छर लुकाएर दम्पट प्रतिगमन भन्ने चुनाव प्रतिगमन कांग्रेससित मिलेर समाजवादीसित मिलेर यो नक्कली अस्थायी अर्काले कमाइदिया भुस जस्तो सत्ता, एजेन्डा विहीन सत्ता। कार्यक्रम कस्तो आउला सरकारको, नीति कस्तो आउला सरकारको, कता फर्केको आउला? ऊँट जस्तो सरकार बनाएर सरकारको नेतृत्व गर्न पल्किनेहरूलाई युगले पराजित गर्नेछ। सिन्धुपाल्चोक कहाँ उभिन्छ त्यसले पराजित गर्ने होइन, देशले पराजित गर्नेछ। नयाँ पंक्ति र नयाँ पुस्ताले पराजित गर्नेछ। बेकारको कुरा। नेताहरूका टाउका जोडेर राजनीति हुन्थ्यो भने उ बेला माले एमाले फुट्दा पनि मलाई स्मरण छ, झापा आन्दोलनको एउटा केपी ओली बाहेक बाँकी सबै ठुल्ठुलो ज्यान भएकाहरू जम्मै मालेतिर लागे हुँदा शेरबहादुरजी पनि। अलि पछि के हो? चुनाव हुँदा के हो? स्पष्ट भएन। आज त त्यो शेरबहादुर पनि दावा लामा पनि सरेश पनि बालकृष्ण पनि भए भरका नेता छन्। 2-4 जना छुटिया छन्। कसैको युगले डाँडो काटो, उमेरले होइन। उमेरको बारेमा मलाई केही भन्नु छैन। उमेर 70 नै भए पनि केपी ओलीको जोस चाहिँ 16 वर्ष छिटाठिटीको जस्तो छ नि। त्यो चेतनाको नेतृत्व गरेछ। अब कोही ज्यान पनि बुढो, चेतना पनि बुढो भएपछि मान्छे डराउनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सिन्धुपाल्चोकका साथी हो, केही चिन्ता मान्नु पर्दैन। यो खरे जस्तो आउँछ जान्छ। नेताहरू कोही पिङ खेल्छन्। हेर्नुहोस्,
यो हुन चाहिँ के भन्छ भने मान्छे बुढो भएपछि हिउँ खोज्छ, गोरु बुढो भएपछि भिर खोज्छ भन्छ। त्यो धेरै नेताहरूको पंक्ति त्यहाँ माथि माथि पुगेपछि त्यही कुरा गर्ने। हामीसित कुनै स्वार्थ छैन। तपाईँ विदेशीको गुलाम हुने कि नहुने फैसला यो गर्नुहोस्। तपाईँ विकास चाहने कि नचाहने फैसला यो गर्नुहोस्। र तपाईँ नेतृत्व हस्तान्तरण भए हुन्छ भन्नुहुन्छ उहाँहरू। अध्यक्ष हुँदैन, प्रधानमन्त्री हुँदैन। माधव नेपाल बारेमा पनि सिन्धुपाल्चोकको साथीहरूलाई त्यो छ। माधव नेपालवादी होइन, सिन्धुपाल्चोकवादी होइन पहिला पहिला। अनि माधव नेपालले के गर्नुभयो त? माधव नेपालले 240 सिटमा निर्वाचन हुँदा 15 वर्षको बलद नेतृत्व, शक्तिशाली नेतृत्व, एकल नेतृत्व, विधिको नेतृत्व, पद्धतिको नेतृत्व, विचारको नेतृत्व, पार्टी एकताको नेतृत्व गर्दा 33 सिट लिएर आएको होइन। अनि केपी ओलीले खालै उठाएको हो कि? खालै उठाएको, खालै उठाएको, एउटा मात्रै खाल उठाएको। अनि पार्टी निर्माण गर्ने आफ्नै स्टाइल हुन्छ। कसैले सलाइको बट्टा एउटा कोटको खल्तीमा कैँची अर्कोमा हालेर टायर पनि 4वटा राखेर कुदाइ गर्दा नि पार्टी बन्दैन। केपी ओली एकचोटि पार्टी अध्यक्ष के भएको थियो? त्यत्रो माओवादी हाक्राक्रा हुग्रुम टुक्रेर आएको थियो। डाङडुङ एमालेमा आएर मिलेर नेकपा बनाएको थियो। यही नेकपा बिगारेर लागेका छन्, बिग्रिनेवाला छैन। मलाई थाहा छैन, प्रमुख अतिथिले भन्नु होला के गरी जान्छ सरकार। उहाँसित निवेदनै दिएको छैन। दलको नेता फेर्ने भने होइन, उहाँसित निवेदन चाहियो नि। त्यो निवेदनै छैन। दलको नेता फेर्ने, अविश्वास राख्ने, विश्वास राख्ने, सर्वोच्चको फैसलापछि के जित्या? सर्वोच्चले संगठन गरिदिया हो र अस्ति 121 सिट र कति 53 सिट जित्या हो सर्वोच्चको संगठनले हो। के तपाईहरुले गरेको टोलटोलमा? बाडे गाउँमा कसले गरे? मानेसवारामा कसले गरे? भोटाङमा कसले गरे? संगठन गर्ने को? सर्वोच्च अदालतका न्यायाधीशहरु गएर गरिदिया हो। नेकपा गजब छ यसो संगठन गरिदिउँ भनेर। कि तपाईहरुले गरे? युवा संघले गरे, अनेम संघले गरे, अनेक किसिमले गरे, पार्टीका साथीहरुले नेताहरुले गरे। कसले गरे संगठन? तपाईहरुले गरे। आफ्नो काम हुन्छ। हाम्रो काम राजनीति गर्ने हो। राजनीति गर्ने, गलत विचारलाई पराजित गर्ने, सही विचार भनेको यही हो। अब पनि चिनिएन भने इतिहासले हामीलाई धिक्कार छ। त्यति हो कुरा। त्यसैले कहाँ छन्, को कहाँ छन् थाहा छैन। यो त एउटा सिम्पल कुरा हो। हेर्नुस्, केपी ओली जहाँ उभिन्छ ती नेकपा हुन्छ। बाँकी हुँदै हुँदैन। चिन्ह सिन्हका कुरा छोडिदिनु। अर्को पनि म बताइदिन्छु है। चिन्हले पार्टी बनाएको हो भने झलझलाकार चिन्ह कमरेड माधव नेपाल, सम्झिनु सूर्य चिन्ह 64 साल। काँडा गोलाकारले भात्रा खुजुक समाप्त गरेको, गोलाकारले खाइयो। चिन्ह कसले बनाएको? चिन्हले हुँदो रहेछ। 48 साल अगाडि एमाले चिन्ह थियो। 15 सालमा के चिन्ह थियो कम्युनिस्ट पार्टीको? मकैको घोगा कि हँसी हातौडा के हो? 4 सिट त जितेको थियो। त्यसैले यो चिन्ह सिन्ह कुरा होइन। चिन्ह एउटा बुझ्नुहोस्। चिन्नी भन्ने कुरा विचार चिन्नुहोस्, दृष्टिकोण चिन्नुहोस्, एजेन्डा चिन्नुहोस्। आफ्नो देशलाई के गर्नुपर्ने, आफ्नो युगलाई के गर्नुपर्ने त्यो चिन्नुहोस्। बाँकी कुरा सिकिन्छ। सबै सिकिएपछि चाहिँ अचम्म लाग्छ मलाई। त्यो छक्क पर्छु म त। कम्युनिस्ट पार्टीको चिन्ह संसारभरि एउटै छ, त्यही हो। कांग्रेसको चिन्ह र अर्को कुनै एउटा देशको चिन्ह उस्तै छ। देशको चिन्ह र कांग्रेसको चिन्ह उस्तै छ। चिन्ह आफ्नो। अहिले पुस्दा के एक मोबाइलमा आउँदाखेरि क्लिक गर्दा चिन्ह थाहा पाइसक्छ। बेकारको कुरा। चिन्हका कुरा। चिन्ह के फेरि पनि सूर्य। केही मतलबको कुरै छैन नि। अर्को एउटा कुरा चाहिँ नरिसाउनु होला। माओवादीका साथीहरु, पूर्व साथीहरुलाई यसले त भन्यो कि जस्तो लाग्यो होला। यहाँ चाहिँ माओवादी एमाले छैन। माओवादी एमाले भएको भए दावालामा कसरी मन्त्री हो? टोपबहादुर कसरी मन्त्री हो?
लेखराज भट्ट कसरी मन्त्री हुनु, प्रभु शाह कसरी मन्त्री हुनु? होइन, कुरा के हो भने विचारकै प्रश्न हो। एउटा पुस्ता यस्तो रह्यो, आफू पनि गर्न नसक्ने, अर्काले गरे पनि नसहने। सिद्धान्तको नाममा, विचारको नाममा, सिनियरिटीको नाममा। यस्ता सिनियरिटी केही मतलब छैन। न्युटनभन्दा अगाडि अरू नै वैज्ञानिक थियो होला, वैज्ञानिक त थियो होला नि, सिनियर ढुङ्गा फुलेका पाकेका जम्मै। न्युटनले लिएर आयो त सापेक्षताको सिद्धान्त, सिधो कुरा। त्यसैले काममा, कम्पिटिसनमा, परिणाम निकाल्नमा र उद्देश्यहरूमा जसले परिणाम लिएर आउँछ त्यही सिनियर हो। माधव नेपालजी अब सिनियर भएको भए रिटायर हुने, पुरा त्यही 65 वर्ष भएपछि 40 रिटायर हुन्छ। विचारले लिड गर्न नसकेपछि के थियो, रिटायर जस्तै हो। प्रचण्डको कुरा त्यही हो। अब केही भोक्रा चल्नेवाला छैन, एकदम सिधा कुरा। यति नै हो र तपाईँहरू जित्नुहुन्छ, मजाले जित्नुहुन्छ। अलिअलि बल पुगेन भने हामी पनि प्रचार गर्न आइदिउँ, छेउछाउमा छौँ, चिन्तै नगर्नुहोस्। फेरि मेरो बारेमा त तपाईँहरूलाई प्रश्न होला, यसले के नै लखार बाटो लगायो, के गरौँ, बिगार्यो कि क्या हो, खायो कि क्या हो भन्ने पर्या होला। क्यान्टोनमेन्ट खानेहरूलाई मेरो सामान्य चुनौती छ, सँगै छानबिन गरौँ। जो क्यान्टोनमेन्टको निस्कियोस्, जेल जान उहाँ तयार हुनु पर्यो, मेरो निस्कियोस् म जेल जान तयार हुनु पर्यो। त्यति एउटा चुनौती क्या छ, मान्ने हो। उहाँहरूलाई विधि कानुन छानबिन केही पनि मान्नु नपर्ने भए भरको मान्छे डोरे आफू हिँड्छन्, लिएरै आफू हिँड्छन्। अनि केपी ओलीको सरकार भ्रष्ट अरे, ठिक छ त। केपी ओलीका पाला भएका सम्पूर्ण कामको छानबिन कहाँ गर्ने गरौँ। पुष्पकमलको पालामा गरेका सम्पूर्ण कामको छानबिन गरौँ न। दुधको दुध, पानीको पानी। हामीले कानुनी उन्मुक्तिको माग गर्छौँ। विधिको शासन, कानुनी राज, लोकतन्त्र भने त्यही होला। यिनका कुराबाट केही पनि आदिनु पर्नेवाला छैन। फोक्का, पानीको फोक्का हो यो। चुनाव भएन र मात्रै, चुनाव भएको भए अहिले देख्नेवाला थिए, सल्यान जानेवाला थिए। सल्यान ल सोध्नुहोस् पूर्व माओवादीको साथीहरूले, प्रचण्डको निर्वाचन क्षेत्र सल्यान हो त? मलाई थाहा छैन, म पनि थाहा पाउँछु नि। जे भयो नि एकचोटि सूचना मन्त्री भयो नि, भएकै मान्छे हो, त्यति त थाहा पाउँछु म। देशभरि चारेर चोरगाई जस्तो कहिले यहाँ गएर चर्या छ, कहिले त्यहाँ गएर चर्या छ, कहिले चितवन, कहिले रोल्पा, कहिले सिरा, फिरङ्गी जस्तो। अहिले फेरि भिख माग्न पनि कहाँ भने त्यो भयो। गजब त कस्तो छ भने चाहिए छ दुईटियाई, सरकार छ दुईटियाईको, अनि प्रधानमन्त्री खाइदिनु पर्यो भनेर अन्त जान्छन्। यिनकै पार्टीले लौ के अरे कति सिट रे अहिले बजारमा 90 सिट होइन, 90 सिट भएछ। चुनावमा त जानु पर्ला। अनि के भनेर भोट माग्न जान्छन् यिनीहरू? हामी उठ्न आएको, तर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन भोट हालिदिनु होला है भनेर भोट माग्न जान्छन् कम्युनिस्ट पार्टीको झन्डा बोकेर। यस्ताले पार्टी निर्माण गर्छन्, देश भत्काउन यिनीले पार्टी निर्माण गर्छन्। एउटा पार्टी हुनु र नहुनुको मतलब त्यो हुन्छ। इन्तिफादा थियो, प्यालेस्टाइनी जनता अहिले पनि प्यालेस्टाइनी भन्छ। यहाँ नेकपा छ, आजदेखि होइन, पुरानो इतिहासदेखि त्यसले देशभक्तिको झन्डा उठाएको छ। त्यही झन्डा बदनाम गराएर हिँडेर कुर्सी गतिलो दिएन भनेर के दिनु? कुर्सी दिँदाखेरि ध्वस्त बनाएको 120 सिट कसले खाइदियो? जोगाएको हो। बैले कसले बनाएको? केपी ओलीले। विप्लव कसले जन्माएको? केपी ओलीले। मणि थापा कसले लिएर आएको? 7वटा टुक्रा आफू बनाउने, बल्ल बल्ल सोरेर लिएर आएको, बनाएर लिएर आएको। माले एमाले के अरे माले र मार्क्सवादी मिलाएर बनाएको छ। माधव नेपाललाई आफ्ना पाला चाहिँ महासचिवमा चुनौती दिए भनेर उहाँको विधि, उहाँको पद्धति, उहाँको लोकतन्त्र, हामी अन्तबाट आएको, हामी डेरावाल, उहाँ घरवाल, थाहा छैन हामीलाई। त्यो पार्टीमा गरे के आफ्नो पद टिकाउनको निम्ति 10जना बामदेवलाई सोध्दैन, आज सिपीलाई सोध्दैन, अर्कालाई सोध्दैन। केपी ओलीसित रिस उठ्यो होला,
अलिअलि उनीहरूका ताकत टोकन होला। हिजो 10 वटा समाप्त गरे होइन, अनि हुइप कसले जारी गर्ने? अहिले यस्तै गरेर केपी ओलीले हटाइदियो भने के हुन्छ? मैले सुने भोलिदेखि हल्ला चल्नेवाला छ, सूचना टाँसेर केपी ओलीलाई दलको नेताबाट हटाइदिने रे। जो मान्छेलाई यो देशको नागरिक भन्न गाह्रो छ तिनले केपी ओली जस्तो देशभक्तलाई सूचना टाँसेर हटाउने दलको नेताबाट, तिनलाई नेपाली जनताले मनको सूचनाबाट सदाको निम्ति हटाइदिन्छ। त्यति त हो कुरा। त्यसो भएपछि कुरा सक्यो। त्यसैले आँट्नुहोस्, जग्गा तर्ने हो राजनीति सर्वोच्चले होइन, हामीले गर्ने हो। सर्वोच्चले कुनै न्याय के 52 सालमा के दिएको? सर्वोच्चले जिताइदिए भए त्यो चुनाव हामी जित्थ्यौँ। सर्वोच्चले हराइदियो, हामी सङ्गठन बनाउनु दौड्यौँ। अहिले पनि सर्वोच्चले आफ्नो दियो, हार र जित एउटा उसको निर्णय दियो। हामी चुनाव नै रोक्यो, फेरि चुनाव भइहाल्छ नि। सधैँ रोक्छ र रोक्दैन? रोक्यो भने त डेमोक्रेसीको अर्थै भएन। त्यसैले आउने चुनावमा त्यही गरौँला। संविधान पनि संशोधन गर्नुपर्ने रहेछ क्या, गर्नै पर्ने रहेछ। सबै प्रदेश सरकारमा अविश्वास हालेको छ। यहाँ लफडा परेछ, त्यहाँ किन हालेको छ अविश्वास प्रस्ताव? छ नि त्यो लागेको छ। अब विदेशीले लिएर आइदिएर संहिता स्थानीय निकाय बलियो बनाउने किन चाहियो? प्रदेश मेरो कुरा यो चाहिँ पार्टीको कुरा होइन, मलाई थाहा छैन। मेरो कुरा यो चाहिँ संविधान त यसो लेख्नु पर्ने हो। सर्वोच्चले त यो गरिदियो। अब त संसदको मिति पनि, संसदको बैठक गर्ने दिन पनि सर्वोच्चले तोक्ने। अब लेख्नु परेन संविधानमा यस्तो मुद्दा पर्यो भने सर्वोच्चले तोक्या दिन बैठक बनेछ भनेर संविधान संशोधन त त्यसकारण नि गर्नु पर्यो, परेन? गतिशील दस्तावेज भनेपछि केपी ओलीले गरेको के? हिजोको जातिवादी आन्दोलन सक्यो, क्षेत्रवादी आन्दोलन सक्यो, पृथकतावादी आन्दोलन सक्यो, हिंसावादी आन्दोलन सक्यो। विदेशीको थिचोमिचोमा पनि हस हजुर भनेर लुकी लुकी जाने। अस्ति के भन्थे? को गोयल कि को आएर भेट्यो भन्थे, अहिले हाक्का हाकी अर्काको कुरा माग्छ र पनि लाज बजा छैन। वास्छ केपीको लम्पसार, महान लम्पसारवादी त प्रचण्डै रहेछ। त्यसैले प्रश्न माधव नेपालजीको बारेमा पनि छ। अब माधव नेपाललाई भन्नु छ, माधव नेपाललाई भन्नु छ। बेमानी त उहाँ अलि प्रचण्ड त थाहै थियो नि त, बेमानु हो भन्ने कुरा सबलाई थाहा छ। त्यो पूर्व माओवादी पृष्ठभूमिको नि सबै साथीहरूलाई थाहा छ। एउटा बलियो पार्टी 7 टुक्रा बनाएको छ। माधव नेपाललाई पनि भन्न छ, कमरेड तपाईको मात्रै जुगाको बलमा, तपाईको मात्रै पसिनाको बलमा, तपाईको मात्रै योगदानको बलमा यो पार्टी बनेको होइन। यो पार्टी भुइँ मान्छेहरूले बनाएको, यो पार्टी जीवनमा केही नचाहने मान्छेहरूले बनाएको। तपाईलाई प्रधानमन्त्री चाहियो होला, धेरैलाई पार्टीलाई भोट हाल्दा मात्रै सन्तोषको सास फेरेर मरेका छन्, याद गर्नुहोस्। त्यसैले हार्ने पालो तपाईहरुको। जसले गल्ती गरेको छ त्यसले हार्नेछ। के चिन्ता, के को पेन, के को फेरि खट्न सक्नुहुन्न अलिसम्म? अब सर्वोच्चले जिताउने साथीहरू लड्डी खाएर बस्छन्। बेलुका यसो हुस्की चुस्की पनि बजाए हो, किनभने उहाँहरूलाई सङ्गठन रहन्छ। चुनावमा पनि सर्वोच्चले जिताइदिन्छ कि? हेरौँला, चुनावमा पनि त्यो पनि हेरौँला। किनभने बेलुका दिउँसै लड्डु फुटे, बेलुका कति बोतल फुट्यो होला? फुटेन। किनभने मिहिनेत गरे केही पनि होइन, कालो टालो देखाएको छ, हिँडेको छ। अहिले देशमाथि बोल्दा चाहिँ छ अर्को एउटा नागरिक समाज भन्ने छ। त्यो नागरिक समाज बेला बेलामा देखिन्छ। त्यो नागरिक समाज 30 वर्षदेखि छ। जब केपी ओलीको विरोध गर्नुपर्छ, नागरिक समाज के गरेर आउँछ? ड्रम ठटाएर आउँछ। कालो लुगा कसले किनिदिया हुन्छ? ड्रम किनिदिया हुन्छ, ट्रेनिङ दिया हुन्छ। त्यो डलर हो कि आइसी हो? त्यही हो, त्योभन्दा बाहेक केही पनि होइन। पशुपतिमा जलारी हालो, केपी ओली के अरे प्रतिगमनकारी हो, हाल्छ। भ्याटिकन जाऊ, पशुपतिमा जलारी हाल्नुहुन्न भन्ने, भ्याटिकन सिटी जाऊ। को जाने हो? जाऊ। यो देश
हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्। आजको सत्य त्यही हो। त्यसैले लड्न धेरै छ, जुझ्न धेरै छ, विषय उठाउन धेरै छ। सबैलाई हामीले मानेका हौँ, सबैको अस्तित्व स्वीकार गरेका हौँ। तर हातमा बाइबल लिएर शपथ खानेहरूले हामीलाई पढाएर मात्रै हुँदैन। हाम्राले नि गीता पढ्न पाउनु पर्छ। पढ्छन्, मजाले पढ्छन्, वेद पढ्छन्, पूर्वीय दर्शनको कुरा पनि ज्ञान लिन्छन्, पश्चिमा दर्शनको नि ल्याउला, वैज्ञानिक साम्यवाद अपनाउला। कुरा त यो हो नि। पशुपतिका नाममा लफडा झिकिया छ। अनि पशुपतिका बारेमा बोल्न नहुने मेरो भनाइ छ। हुती छ भने पशुपतिमा लात तले हान। आफू भैँसी पूजा गर्ने, मार्क्सवादको वकालत गर्ने, भैँसवाद कि मार्क्सवादी? अनि हामीलाई मात्रै हामीले चाहिँ बुझेको छैन। यिनले पढाउनु पर्ने सबै कुरा कानुन अर्को थाहा पाउनु होला। संविधान जारी भएपछि मान्ने हो, तर संविधान बनाउने राजनीतिक शक्तिले हो। यदि थाहा पाउनुपर्छ। त्यसैले उनले जे भन्छन् त्यही त्यही होइन, नेपाली जनताले जे भन्छन् त्यही हो। यो देश सानो पनि होइन, भूगोलमा पनि 41 कति 47 नम्बरमा छ, जनसङ्ख्या पनि 41-48 मा छ। सानो देशका साना जनताभन्दा छोडिदिउँ कुरा। यो हिजो कसैलाई लागेको थियो होला, लिलिपुटियनहरूलाई। हामीलाई लाग्दैन यो सगरमाथाको देश हो, यो बुद्धको देश हो, यो पशुपतिको देश हो, यो जनकपुर धामको देश हो। यो सत्य यही हो। डम्फु बजाउँदै स्याब्रु नाच्दै मान्छे त उहाँ 5 पोखरी कुद्या देखाएको छु त मैले भदौतिर चढ्ने पूर्णिया बेला। छैन त्यहाँ। बेकारका कुरा गरेर कहिले जातलाई लडाएको छ, कहिले पहाडी लडाएको छ, कहिले हिमाल लडाएको छ, कहिले कमरेड लडाएको छ। हुँदा हुँदा विदेशी कुहारेर जनतालाई गुलाम बनाउँदा पनि तिनकै झन्डा बोकेर यी क्रान्तिकारी हुन् भनेर हिँड्ने कि नहिँड्ने युवाहरूले फैसला गर्नुहोस्। हिँड्नु हो भने यो देश नेपालीले नै विघटन गर्ने हो। किनभने यस्ता नेता जन्मिँदा रहेछन्। नहिँड्ने हो भनेदेखि ढुक्कले अगाडि बढ्ने। पार्टी त फुट्यो नि, कानुनले जोडेर जोडिन्न, फुट्यो। व्यवहारिक रूपमा कानुनको सामना गर्न निगार। किनभने यहाँ केपी ओली छ, यहाँ केपी ओली छ। फन घट्ट रिङाए जस्तो। म इन्द्रवतीमा घट्ट पिस्न जाँदा 3 दिन पालो गर्नुपर्छ कहिलेकाहीँ। घुम्दैन भने पानी हाइट छैन त्यसमा, अनि फोर्स पुग्दैन। यिनको घट्ट जेठको बेलाको इन्द्रवतीको घट्ट, मेलम्चीको जस्तो होइन। हस्तकामले कुरा यही हो। धन्यवाद लाल सर।